ल है आज चाहिँ सुँगुरको किचन बनाउनुपर्ने छ हौ, रिपेयर गर्नुपर्ने छ। हेर सुँगुरको किचन यहाँ छ। बालुवा कहाँ पो छ? बालुवा बँदेलको जाग पनि यहाँ बनाइदिनु पाउँछ। बँदेलको बजाउँछ ल, बजाउँछ बजाउँछु। मेरो कर्नी हेर्नुहोस् है, यो मेरो कर्नी पनि मेड इन खामदुङ 10 वर्षको वारेन्टी दिएको छ।
हाल्नुपर्छ टट्टै। भने पनि सक्यो अब। सक्यो सुँगुरको पनि। सुँगुरको रुम पनि